ताइवानमाथि आक्रमण भएमा वासिङ्टनले रक्षा गर्नेछ भन्ने बाइडेनको निरन्तरको भनाइले बेजिङलाई क्रोधित बनाएको छ भने जानी जानी अस्पष्ट हुन बनाएको अमेरिकी विदेश नीति अडानमा भ्रम सिर्जना गरेको छ। अमेरिका, चीन र ताइवान बीचको सम्बन्ध किन धेरै कमजोर छ भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। बेजिङ र ताइवान बीचको सम्बन्धमा परेको गहिरो दरार सन् 1927 देखि सुरु भएको हो। त्यतिबेला चिनिया राष्ट्रवादी पार्टी कुओमिन्ताङ केएमटी विरुद्ध चिनिया कम्युनिस्ट पार्टीले आन्दोलन सुरु गर्दै चीनमा गृह युद्ध भएको थियो। अन्ततः माओ त्से तुङका कम्युनिस्टहरूबाट पराजित भएपछि कुओमिन्ताङका प्रमुख चियाङ काई सेक ताइवान भागेका थिए। ताइवानबाट चियाङ काई सेकले पुरै चीनमाथि दाबी गर्थे र एक दिन ताइवानसँगै गाभ्ने भन्ने गर्थे। सोही अनुसार उता कम्युनिस्ट पार्टीले ताइवान आफ्नो हिस्सा भन्थ्यो र एक दिन चीनमै ताइवानलाई गाभ्ने भन्दै आएको छ। ताइवानको आधिकारिक नाम गणतन्त्र चीन हो, जबकि मुख्य भूमि जनवादी गणतन्त्र चीन हो। वर्षौंदेखि दुवै पक्षले औपचारिक रूपमा सम्पूर्ण चीनको प्रतिनिधित्व गरेको दाबी गर्दै आएका थिए। यद्यपि हालका दशकहरूमा त्यो परिदृश्य निकै परिवर्तन भएको छ। सन् 1990 को दशकको उत्तरार्धदेखि ताइवान निरङ्कुशताबाट जीवन्त लोकतन्त्रमा परिणत भएको छ र छुट्टै ताइवानी पहिचान बनाउन सफल भएको छ। राष्ट्रपति साई इङ बेनको नेतृत्वमा रहेको हालको सत्तारूढ दलले ताइवानलाई चीनको हिस्सा नभई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा मान्छ। वासिङ्टनले 1979 मा ताइवानसँगको औपचारिक कूटनीतिक सम्बन्ध तोडेको थियो। एक प्रमुख व्यापारिक साझेदार बनेसँगै चीनले बेजिङलाई मात्रै चीनको एकमात्र प्रतिनिधिको रूपमा मान्यता दिएको थियो। तर सोही समयमा संयुक्त राज्यले कहिलेकाहीँ नाजुक स्थितिमा ताइवानलाई समर्थन गर्ने भूमिकालाई कायम राख्यो। अमेरिकी संसदले पारित गरेको कानुन अन्तर्गत संयुक्त राज्यले बेजिङको विशाल सशस्त्र बल विरुद्ध आफ्नो आत्मरक्षा सुनिश्चित गर्न ताइवानलाई सैन्य आपूर्तिहरू बेच्न आवश्यक छ। तर यसले वास्तवमा सैन्य हस्तक्षेप गर्छ कि गर्दैन भन्नेबारे रणनीतिक अस्पष्टता राखेको छ। यो नीतिलाई चिनिया आक्रमणबाट रोक्न र ताइवानलाई औपचारिक रूपमा स्वतन्त्रता घोषणा गर्नबाट निरुत्साहित गर्ने दुवै पक्ष समावेश हुने गरी बनाइएको छ। अहिले चीनको आक्रामकता बढ्दै गएका बेला रणनीतिक अस्पष्टतामा प्रवेश गर्नु उपयुक्त छ कि छैन भन्नेबारे अहिले वासिङ्टनमा द्विपक्षीय छलफल बढिरहेको छ। युक्रेनमा रुसको आक्रमणले कुनै दिन चीनले पनि आफ्नो साना छिमेकी ताइवानमाथि आक्रमण गर्छ कि भन्ने डर बढाएको छ। सोमबार टोकियोमा बाइडेनलाई संयुक्त राज्य अमेरिकाले ताइवानको रक्षा गर्न सैन्य रूपमा संलग्न हुने छ कि छैन भन्दै सोधिएको प्रश्नमा बाइडेनले यो हामीले गरेको प्रतिबद्धता हो भन्दै जवाफ दिएका छन्। तर व्हाइट हाउस र पेन्टागनले तुरुन्तै ताइवानमा अमेरिकी नीति परिवर्तन नभएको भन्दै स्पष्ट पारेको थियो। बाइडेनले यसअघि पनि यस्तै टिप्पणी गरेका थिए र पछि यसरी नै स्पष्ट पारिएको थियो। ताइवानमाथिको अमेरिकी नीति सधैँ कूटनीतिक छायामा अडिएको छ। अमेरिकाले स्वीकारेको एक चीन नीतिले ताइवान चीनको हिस्सा हो भन्छ। यसकारण यथास्थिति परिवर्तन गर्न कुनै पनि बल प्रयोग नगरी समाधान खोज्न दुवै पक्षलाई प्रोत्साहित गर्छ। अभ्यासमा ताइवान संयुक्त राज्य अमेरिकासँगको पूर्ण कूटनीतिक सम्बन्धको धेरै फन्दामा आनन्द उठाइरहेको छ। ताइवानको राजधानी ताइपेईमा अमेरिकी दूतावास नभए पनि वासिङ्टनले ताइवानमा अमेरिकन इन्स्टिच्युट नामक केन्द्र चलाउँछ। संयुक्त राज्यमा ताइवानका कूटनीतिज्ञहरूले अन्य राष्ट्रका कर्मचारीहरूको हैसियत पाउँछन्। विकासशील संसारका केवल 18 राष्ट्र र भ्याटिकनले अझै पनि ताइवानलाई मुख्य चीनको मान्यता दिएका छन्। बेजिङले ताइवानलाई कसैले मान्यता नदिनका लागि हरसम्भव प्रयास गरिरहेको छ। चीनले कसैले ताइवान शब्दको प्रयोग गरे समेत गाली गर्छ। गत वर्ष लिथुआनियाले ताइपेईलाई आफ्नै नाममा वास्तविक दूतावास खोल्न अनुमति दिएको विषयले समेत ठूलो हङ्गामा मच्चाएको थियो। संयुक्त राज्य अमेरिका र बढ्दो सङ्ख्यामा देशहरूले ताइवानलाई विश्व स्वास्थ्य सङ्गठन WHO जस्ता संयुक्त राष्ट्र सङ्घहरूमा समावेश गर्न दबाब दिएका छन्। WHO को वार्षिक सम्मेलनले चीनको दबावपछि धेरै देशहरूको समर्थनको बावजुद ताइवानलाई पर्यवेक्षकको रूपमा स्वीकार गर्ने विषयमा छलफल गर्न समेत अस्वीकार गरेपछि ताइपेईले सोमबार बेजिङलाई धम्की दिएको आरोप लगाएको थियो। यसैबीच चीनले ताइवान नजिकै सैन्य अभ्यास गर्ने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनीका बावजुद चीनले सैन्य अभ्यास गर्न लागेको हो। केही दिन अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले बेजिङले बल प्रयोग गरेर टापुसँग पुनः एकीकरण गर्ने प्रयास गरे वासिङ्टनले सैन्य हस्तक्षेप गर्ने चेतावनी दिएका थिए।
दशकौँदेखि छुट्टै शासन व्यवस्था गरेपछि पनि चीनले ताइवानलाई आफ्नो प्रान्तको रूपमा हेरिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आवश्यक परे टापु कब्जा गर्ने धम्की समेत दिएका छन्। यसअघि पनि जनमुक्ति सेनाले ताइवान क्षेत्रमा गस्ती र प्रशिक्षण अभ्यास गरेको थियो, जसलाई चीनले ताइवान र अमेरिकी साँठगाँठ विरुद्ध भएको चीनले बताएको छ। ताइवान टापुको वरिपरि जनमुक्ति सेना PLA-द्वारा हालैको गस्ती र प्रशिक्षण अभ्यास ताइवान र संयुक्त राज्य अमेरिका बीचको साँठगाँठ विरुद्ध लक्षित आवश्यक कारबाही थियो, चिनिया रक्षा प्रवक्ताले भनेका छन्।